राप्ति दर्पण टेलिभिजन को विशेष कार्यक्रम म अतिथि विशेष म यहाँलाई हार्दिक स्वागत गर्दछु। म फन जोशी हामी यो कार्यक्रममा विशेष अतिथि निम्ति लिने गर्दछौँ र विविध विषयवस्तुहरूमा समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित रहनेछौँ स्थानीय सरकारको गठन भएको लगभग 14 महिना भइसकेको छ, के गर्दैछ स्थानीय सरकारले र स्थानीय सरकारप्रति व्यापक उठेका जनगुनासाका कुराहरू र कर यता कता बढी भयो भन्ने कुरा पनि आएका छन्। यसका अतिरिक्त चुनावका घोषणा पत्रहरू के कति पुरा भएका छन् र त्यसलाई पुरा गर्ने लक्ष्य के कस्तो लिएको छ, यही सेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ राजपुर गाउँपालिका 5 नम्बर वडा अध्यक्ष नरेन्द्र भण्डारी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। सर्वप्रथम हामी एउटा तपाईँ युवा अवस्थामै राजनीतिमा लाग्नु भएको छ, राजनीतिमा लाग्नुको कारण र कहिलेदेखि तपाईँ राजनीतिमा निरन्तरता दिनुभयो? यो राजनीतिमा लाग्नुको कारण र कहिलेदेखि भन्दाखेरि राजनीतिमा लाग्नुको कारण विशेष गरी आफ्नो गाउँ आफ्नो ठाउँलाई विकास गर्नको लागि र त्यहाँ पछाडि परिएका जनताहरूलाई अगाडि बढाउनको लागि राजनीति गरिन्छ र त्यही आफ्नो गाउँलाई यदि विकास प्रत्येक ठाउँका स्थानीय अथवा प्रत्येक गाउँका जनताहरूले अथवा प्रत्येक ठाउँका युवा साथीहरूले त्यही किसिमले सोच्यौँ भने नेपालका प्रत्येक ठाउँको विकास भयो अथवा प्रत्येक गाउँको विकास भयो अथवा प्रत्येक समाजको विकास भयो भने देशको विकास हुन्छ र देश विकासमा टेवा पुर्याउन सकिन्छ भन्ने हिसाबले राजनीति क्षेत्रमा लागिएको हो। कहिलेदेखि राजनीतिक यात्रा र यो कहिलेदेखि जुन प्रश्न गर्नुभयो, म मेरो बाल्यकालको पृष्ठभूमि अलिकति राजनीतिक घरानाको हिसाबले अथवा मेरो बुवा पनि राजनीति गर्ने काम गर्नुहुन्थ्यो, उहाँ पनि विगतका दिनहरूमा पञ्चायतकालमा 3-3 पटक वडाध्यक्ष भएको मान्छे र 46 यो जनआन्दोलन गर्ने क्रममा त्यति बेलाका नेपाली काङ्ग्रेसका दाङ जिल्लाका धेरै जसो नेताहरू खुम्बहादुर खड्का लगाएदेखि तीर्थराज चैत्य शर्मादेखि लगाएर ती हाम्रो राजपुर जाने र हाम्रो घरमा बस्ने र अरू साथीहरू अथवा अरू नेताहरू प्रचार प्रसारका क्रममा जनताका माझमा गएर कुराकानी राख्ने क्रममा प्रत्येक दिन खाना खाएर निस्किनुहुन्थ्यो, तर हाम्रो तीर्थराज चैत्यजी उहाँ अपाङ हुनुहुन्थ्यो र उहाँ प्रायःजसो टाढा टाढाको कार्यक्रममा नजाने र घरै बसिराख्ने र म त्यो बेला लगभग 6-7 वर्षको भएको कारणले गर्दाखेरि पानी सानी मागेपछि पुर्याइदिने र मलाई बसालेर उहाँहरूले धेरै कुरा सिकाइराख्नुहुन्थ्यो, कथाहरू सुनाइराख्नुहुन्थ्यो, लघुकथाहरू सुनाइराख्ने र राजनीतिक कुराहरू पनि धेरै गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि पनि म यतातिर अलि मेरो चासो बढी भएको म महसुस गर्दछु। तपाईँको घर नेताहरूको उठबस हजुर त्यहाँ बसाइ उठाइले तपाईँ राजनीतितिर लाग्नुपर्छ भन्ने मनसायतिर पुग्नुभयो, विद्यार्थी राजनीति पनि गर्नुभयो यहाँले? विद्यार्थी राजनीति त्यो बेला मैले हाम्रो राजपुरमा रहेको महावी सालभौँडी मैले त्यहाँ विद्यार्थी राजनीति गर्न पाएन र त्यहाँ माविको पढाइ सकिएर क्याम्पस अध्ययन गर्ने बेलामा भरतपुर क्याम्पस घोराही गइयो, तत्कालीन महेन्द्र बहुमुखी क्याम्पस दाङ र त्यो बेलामा मेरो खासै उमेर नपुगेको, म 17 वर्षमा एसएलसी दिएको मान्छे र चासो मलाई अति राजनीतिमा त्यही बेलादेखि र विद्यार्थी राजनीतिमा पनि क्याम्पस पुगेपछि मैले राजनीति नगरे पनि कुनै पदमा त्यहाँ निर्वाचन नलडे पनि अथवा कुनै पदमा नबसे पनि मेरो पछाडिबाट सपोर्ट हुन्थ्यो र राजनीति चासो हुन्थ्यो, विद्यार्थी जीवन पनि हुन्थ्यो क्याम्पस स्तरमा, त्यही हो मेरो। विद्यार्थीमा त्यस्तो अब अथवा तपाईँले विद्यार्थीमा राजनीति गर्नु भएन? हजुर, नेभी सङ्घको राजनीति। हजुर, एकदम नेभी सङ्घको राजनीति गर्नु भएन, तपाईँ सिधै पार्टीमा? एकदम नेपाली काङ्ग्रेसभित्र अलि पाको उमेरका नेताहरू पनि छन्। छन् तपाईँले चाँडै रिबन छुनुभयो नि
कसरी यो मैले चाँडो जीवन छुनु भन्दा पनि म भन्दा कैयौँ पाका बुजुर्ग र इमानदार कार्यकर्ताहरू राजपुर गाउँपालिकामा हुनुहुन्छ र म वडा अध्यक्षको टिकटको दावेदार हुँदाखेरि हुई पाखा र मभन्दा अग्रजका साथीहरूको सरसल्लाहले हामीले चुनाव मात्रै लडेर हुँदैन हामीले सबभन्दा जनताको मन जित्नुपर्छ र जनताले कसलाई यो ठाउँमा खोजिराखेको छ त भन्ने किसिमका सोचहरू साथीहरू हामी बिचमा धेरैजसो साथीहरू हामी सात आठजना वडा देशका आकाङ्क्षी साथीहरू थियौँ र आठजना मध्ये छजनाले मलाई सपोर्ट गर्नुभयो एकजनाले मात्रै म पनि लड्छु भन्ने दावेदारी गर्नुभएको थियो पछि टिकटको वितरण भइसकेपछि उहाँ नेपाली काङ्ग्रेसबाट बाहिरिनुभयो एमालेमा प्रवेश गर्नुभयो र सबै साथीहरूको अन्तिम रेसमा दुईजना हुनुहुन्थ्यो रेसमा हामी आठैजना थियौँ तर अरू छजनाले जुन एउटा यो पाँच नम्बर वडाबाट अहिलेको अवस्थामा जुन 18-20 वर्षको पछि निर्वाचन हुँदैछ र यो तत्कालीन स्थानीय निकाय होइन स्थानीय तह अथवा स्थानीय सरकारको अवधारणासहित आएको सङ्घीय सरकारको अवधारणा प्रदेश र स्थानीय सरकारको अवधारणा आइसकेपछि देश र सङ्घीय गणतन्त्रमा छिसकेपछि हुने प्रथम निर्वाचन भएको कारणले गर्दाखेरि प्रत्येक तपाईँको सञ्चारको माध्यमबाट र तपाईँको पत्र पत्रिकाको माध्यमबाट र तपाईँको नेताहरूको माध्यमबाट पनि सम्पूर्ण सिंहदरबारका अधिकारहरू अब स्थानीय सरकारमा अथवा स्थानीय सरकार तहमा आउँदैछन् हो त्यो अधिकार कार्यान्वयन गर्नको लागि पनि अलि र राजपुरको खास गरी विकास गर्नको लागि उहाँहरूले जुन मलाई सदैव सहायता देखाउनु भयो मलाई समर्थन गर्नुभयो त्यसपछि हामी दुईजना अन्तिम रेसमा पुगेका हौँ अन्तिम रेसमा पुग्नुभयो बाजी तपाईँले मार्नुभयो त्यो टिकट प्राप्त गर्ने मात्रै होइन चुनाव पनि जित्नुभयो हजुर र आठजना अब कस्तो हुन्छ भने टिकट एउटाले प्राप्त गर्ने आठजना आकाङ्क्षी हुने र त्यसपछि सातजना बाहिर रहँदा फेरि असहयोगको वातावरण सिर्जना गर्ने र असफल बनाउनेतिर पनि लाग्ने पार्टीभित्रैबाट पनि यता कता तिनी खेलहरू हुने पनि हुन्छ तपाईँलाई यो भाषा कि छैन मलाई अब भाषा छैन त्यो र सबभन्दा त्यो आफ्नो कार्यक्षमतामा पनि भर पर्ने कुरा हो उहाँहरू जुन छजना साथीहरूले मलाई सपोर्ट गर्नुभयो नरेन्द्र भण्डारीलाई नै टिकटको लागि हामीले छोड्छौँ र हिँडले लडाउनु पर्छ र विजय गराउनु पर्छ र उहाँहरू लागेर मलाई विजय गराउनुभयो यदि म त्यो ठाउँमा आइसकेपछि मैले उहाँहरूले व्यवस्था गरेर गएँ अथवा उहाँहरूसँग राय सल्लाह लिएन उहाँहरूको सुझाव सङ्कलन गर्न सकेन उहाँहरूको आदर कर्तव्य आदर मैले गर्न सकेन उहाँहरूको प्रति कर्तव्य मैले निभाउन सकेन भने म प्रति पक्कै पनि त्यो असिजिलो वातावरण सिर्जना गर्नेतर्फ उहाँहरू लाग्नुहुन्छ तर हामी सबैको इच्छा चाहना के हो भने हामीले आफ्नो गाउँठाउँको लागि विकास गर्नुपर्छ हाम्रा स्थानीय जनताले यहाँ पाउने अधिकारहरू पाउनुपर्छ त्यसको लागि लडाइँ हामीले लड्नुपर्छ भन्ने हाम्रो विचार भएकाले गर्दाखेरि उहाँहरूले आजसम्म मलाई त्यस्तो किसिमका बाधा अवरोधका अब तपाईँ डिसिजन गर्ने बेलामा सबैको सरसल्लाह अनुसार अगाडि बढ्नु भएको छ त्यसले एकदम कि एकल अगाडि बढ्नु भएको छ मैले जायज कुरा सल्लाह लिने ठाउँमा लिन्छ यो त सानो बच्चाले 10 वर्षको नाबालक बच्चाले पनि राम्रो सुझाव सल्लाह दिन्छ भने उसको सुझाव सल्लाह पनि निर्णय गर्ने ठाउँमा पुर्याइनुपर्छ उसको प्रस्ताव पनि पारित गरिदिनुपर्छ यदि नराम्रा कुराहरू मभन्दा अगाडिका कोही साथीहरू ल्याउनुहुन्छ अथवा कार्यकर्ता साथीहरूले दिनुहुन्छ अथवा अग्रजहरूले दिनुहुन्छ भने मैले त्यस्तो सुझाव लिने गर्छु तर मैले अमल गर्दैन त्यसमा अनि यो राजनीतिमा समष्टिगत रूपमा यहाँ सानै उमेरदेखि राजनीतिमा लाग्नुभयो 6-7 वर्षदेखि नेताहरूको घरमा उठबस हुने त्यसपछि क्याम्पस लेभलको पनि यहाँ राजनीतितिर त्यतितिर आकर्षित भएर लाग्नुभयो फाइदा चाहिँ के हुँदो रहेछ राजनीति गरेर राजनीतिमा फाइदा भनेको तपाईँको फाइदैको लागि राजनीति गरिँदैन अहिले त फाइदाको लागि राजनीति गरे जस्तो भएको छ नि तलब सलब
तोक्या छ हो यो अहिलेको अवस्थामा जुन एउटा देशै तपाईको संघीय संरचनामा गइसकेपछि तीन तहको सरकारको अवधारणा आइसकेपछि स्थानीय सरकार हुन्छ अहिले तपाईको माथिका सांसदहरूले त्यो चाहे संघीय सांसद अथवा प्रदेशका सांसदहरू तलब भत्ता खान मिल्ने उहाँहरू 10 टु 5 नबस्ने तर हामी स्थानीय तहका जनप्रतिनिधि अथवा वडा अध्यक्ष लगाएदेखि माथिका पदाधिकारीहरू 10 टु 5 बसेर पनि त्यो मैले तलब खा जस्तो त्यसलाई मैले मान्दैन हामीले 10 बजेदेखि 5 बजेसम्म डेली रेगुलर र त्यसमा पनि स्थानीय तहका जनप्रतिनिधि अथवा स्थानीय तहका पदाधिकारी अथवा स्थानीय सरकारका अंगका हिसाबले हामी त्यहाँ बसिसकेपछि हामी 24 घण्टा त्यो चाहे सार्वजनिक बिदा भएको दिन होस् चाहे शनिबार होस् अथवा चाडबाडका दिनमा होस् कहीं कुनै ठाउँमा केही घटना घटेको अथवा केही समस्या परेको भने हामीसँग डाइरेक्ट रूपमा उहाँका त्यो स्थानीय तहका अथवा स्थानीय स्तरका जनताहरू टच छन् केही समस्या परेपछि हामीसँग चाहे समस्या अथवा उहाँहरूको गुनासो अथवा केही सुझाव सल्लाह दिनु पर्यो भने हामीलाई भेट्नुहुन्छ उहाँहरूले त्यो प्रदेशको सांसद र संघीय सांसदलाई उहाँहरूले भेट्न जाने अथवा खोज्न जाने हुनु र उहाँहरूले भेट्न खोजे पनि उहाँहरूसँग भेट हुने कुरो भएन त्यसकारणले गर्दाखेरि हामी 24 घण्टा काममा आफ्नो घराची काम छोडेर उतैतिर जनताको सेवामा लाग्नु पर्छ र हामी एउटा त्यो वडा अध्यक्ष अथवा त्यो संघीय सरकारको यन अनुसार स्थानीय तहका एउटा प्रतिनिधिका हिसाबले 24 घण्टा मैले मेरो बुझाइमा 24 घण्टा समय दिनुपर्छ यदि कसैले त्यो समय दिन सक्दैन भने त्यो आफ्नो कर्तव्य र आफ्नो पदीय जिम्मेवारीबाट सहित अलि विमुख भए जस्तो मैले महसुस गर्छु सेवा सुविधा दिनुपर्छ जनतालाई सेवा दिनुपर्छ 24 घण्टा पनि सेवा दिनुपर्छ 10 मास 24 कुर्नुपर्छ त्यो भएर पनि तलब सुविधा लिनु स्वाभाविक हो भन्नुहुन्छ एक किसिमले स्वाभाविकै संघीय प्रदेश संघीय संसद र प्रदेशका सांसदहरूले सेवा सुविधा लिन मिल्छ भने स्थानीयले पनि मिल्नुपर्छ यदि वास्तवमा हो मेरो विचार हिँडेर के फरक छ भने हामीले प्रत्येक दिन 10 देखि 5 बजेसम्म अफिस कुरेर एउटा तपाईको कर्मचारी जस्तै अफिस कुरेर हामीले तलब त्यो तलब भनेर त त्यहाँ तोकेको छैन सेवा सुविधा भनेर दिया छ तर हामीले त्यो सेवा सुविधा लिन नपाइने हो भने हाम्रा प्रदेशका सांसद र संघीय सांसदले किन लिन पाउने त हटाइनु पर्छ भने सबै ठाउँको हटाउँ नि हामी वास्तवमा राजनीतिको हिसाबले त्यो पोस्टमा त्यो ठाउँमा पुग्या हो हामी कुनै त्यहाँ तलब खानको लागि त्यहाँ गए हैन तर यो गलत एक किसिमको जुन जनताका बीचमा के एउटा थुप्रै अरबौँ अरब रुपैयाँहरू यही तलब भत्तामा जाने हैन यो तलब भत्तामा जुन कर्मचारी बाहेकका यो जुन जनप्रतिनिधिको प्रदेश सांसद र संघीय सांसदका रूपमा जुन हामीले बुझिराखेका छम यही पैसाले गर्दाखेरि विकास निर्माणमा धेरै काम हुने गर्छ त्यसकारण हटाउने हो भने सबै तिनै तहको हटाइदिनु पर्छ अब प्रदेशका सांसदहरू र केन्द्रीय सांसदहरू त अब काठमाडौँ गएर बस्नुपर्ने अब यो 5 नम्बर प्रदेशको सन्दर्भका कुरा गर्नुपर्दा बुटोल गएर बस्नुपर्ने डेरा लिनुपर्ने संसद चल्ने केही नदिएपछि कहाँबाट त्यहाँ घर व्यवहार धान्नु सक्ला स्थानीय सरकारका प्रमुखहरू त अब घर नजिक हुन्छ घर खाना खाएर पनि काम गर्न सक्नुहुन्छ भनेर फेरि त्यतातिर तर्क गर्ला नि भन्ने होइन यस्तो छ मै मेरो जस्तै उहाँहरूको संसद चलेपछि उहाँहरूको भत्ता हुने गर्छ होइन अनि उहाँहरूको जुन कोठा भाडाको कुरा गर्नुभयो त्योसम्म जायज हो कोठा भाडा दियौँ र हामीले तलब कोठा भाडा पनि लिने अनि तलब पनि उता मासिक बुझ्ने अनि तपाईँको बैठक भएपछि उसको भत्ता छुट्टै हुने होइन हो यो तलबको व्यवस्था उहाँहरू चाहे बुटोल बस्ने साथीहरू हुन् चाहे काठमाडौँ बस्ने साथीहरू हुन् सबैले बुझ्नु पर्यो नि हो त्यस कारणले सेवा सुविधा हटाउनु पर्छ भने सबैको हटाइनु पर्छ एकदम एकदम तपाईँहरू पनि मान्नुहुन्छ सबै एकदम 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 म जतिखेर पनि म तयार छु अब 14 महिना जति हाम्रो स्थानीय सरकारको चुनाव भएको भयो अब 14 महिना सम्पन्न भइसकेपछि हामीले केही तपाईँहरूको मूल्याङ्कन जनताले गर्ने बेला आयो कि अझै भएको छैन यो 14 महिना धेरै भयो हामीले निर्वाचनमा होमिँदै गर्दाखेरि अथवा निर्वाचनमा सहभागिता
जनाउँदै गर्दाखेरि हामी विजय प्राप्त गरिसकेपछि अथवा त्यो कुर्सीमा म गइसकेपछि मैले यति दिनभित्र म यो काम गर्छु भन्ने कुरा धेरै जसा धेरै ठाउँका जनप्रतिनिधि साथीहरूले त्यो घोषणा पत्रको माध्यमबाट अथवा सार्वजनिक भाषण गर्ने माध्यमबाट जनताको बिचमा राख्नुभएको हो। हामीले पनि राजपुर गाउँपालिकाको सन्दर्भमा मैले कुरा गर्दाखेरि मैले पनि पाँच नम्बर वडामा निर्वाचनमा होमिँदै गर्दाखेरि मैले पनि केही विचारहरू प्रस्तुत गरेका थिएँ। जस्तै के भन्नुभएको थियो? मैले 11 बुँदागत रूपमा मैले भनेको थिएँ र खास गरी मेरो जोड के हो भने नेपाल एउटा कृषि प्रधान देश हो र नेपालको यदि विकास गर्नु छ र पछाडि पारिएका गाउँलेहरूलाई अगाडि बढाउनु छ, किसान दाजुभाइहरूको आय आर्जन वृद्धि गर्नु छ भने हामीले कृषितर्फ जोड दिनुपर्छ, एक नम्बर। र दोस्रो नम्बरमा मैले शिक्षा र स्वास्थ्यतिर पनि जोड दिएको थिएँ र त्यसमा पनि हाम्रो राजपुर गाविस साबिकको राजपुर गाविस र राजपुर बेला गाविस मिलेर राजपुर गाउँपालिका बनाइएको हो र दाङ जिल्लाको अति विकट गाविस थियो राजपुर गाविस र भूगोलको हिसाबले अत्यन्तै ठुलो र जनसङ्ख्याको हिसाबले पनि अलि बढी नै जनसङ्ख्या भएको गाविस थियो र हामीले चुनावमा हाम्रा यहाँ पछाडि पारिएका मैले पढेका भन्दैन पारिएका हामी धेरै नेताहरूबाट उपेक्षित राजपुरका जनता हो। त्यस कारणले हामीलाई जुन पछाडि पारिएको छ यो पछाडि पारिनुको कारण हामीले खोजतलास गर्नुपर्छ आउने दिनमा र हामीले किन पछाडि पारियो, हाम्रा यहाँका नेताहरूले किन यो कुरा आजसम्म जिल्लामा उठाउन सकेनन् हो, यो कुराहरू पनि मैले गरेको थिएँ। र जुनसुकै विकासमा जबसम्म त्यहाँका सम्बन्धित ठाउँका जनताहरूको शिक्षातर्फको चेतना अगाडि बढेन अथवा शिक्षामा जबसम्म उहाँहरूले चासो दिनुहुन्न, शिक्षित त्यो समाज जबसम्म हुँदैन तबसम्म जुनसुकै क्षेत्रको विकास हुँदैन। अब कृषि सर्वप्रथम यहाँले उठाएको विषयवस्तु कृषिका कुरा गरौँ। कृषि पनि अब किसानले समयमा मलखाद नपाउने त्यसपछि बिउ बिजन नपाउने समस्या छ। अब यान्त्रीकरण गर्छौँ, 21 औं शताब्दी यन्त्रको शताब्दी हो, यान्त्रीकरण गर्छौँ भनेर नेताहरूले ठुल्ठुला भाषण मञ्चमा गरेका त हामीले सुनेका छौँ। यद्यपि हामीले अहिले त इमेल इन्टरनेटको जमाना छ, हामीले नेटबाट हेर्ने गर्छौँ, सर्च गर्ने गर्छौँ, धान मेसिनले काटेको मलखाद मेसिनबाट प्रयोग भएका चिजहरू छन्। अब त्यो त कल्पना गर्न सायद यो पुस्तामा सकिन्न कि अथवा यो शताब्दीतिर सकिन्न कि भन्ने छ, तर सामान्य किसानले मलखाद नपाएको बिउ बिजन नपाएको अवस्था छ नि, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? एकदम छ, तपाईँले बडा सान्दर्भिक प्रश्न गर्नुभयो। यो जुन अहिलेको अब 21 औं शताब्दीमा आएर जुनसुकै क्षेत्रमा, कृषि मात्र होइन जुनसुकै क्षेत्रमा आधुनिकीकरण र यन्त्रीकरण हिसाबले काम गर्ने देखिएको छ होइन, अब नहुने कुरो होइन। तर मैले राजपुर गाविसको सवालमा र प्रत्येक सायद स्थानीय तहमा यो समस्या होला कि हामीले हाम्रो नीति र कार्यक्रम परस्त हुनुपर्छ एक नम्बरमा, र नीति जे भन्छ त्यही नीतिलाई टेकेर काम गर्नुपर्छ र कार्यक्रम त्यही अनुसार सम्पन्न गर्नुपर्छ, नत्र नीति र कार्यक्रम बनाएको केही अर्थ हुँदैन। जुनसुकै सरकारको मेरुदण्ड नै नीति र कार्यक्रम हो र अहिलेको अवस्थामा हामीले नीति र कार्यक्रम यतिर बनाउने र काम हामीले अर्कोतिरबाट अथवा चोर बाटोबाट गएर काम गर्ने जस्तो देखिएको पनि छ, त्यस कारणले सायद समस्या भइराखेछ। र यन्त्रीकरणको सवालमा राजपुर गाविसमा अलि जटिल समस्या भएको मैले त्यहाँ हाम्रो राजपुर गाविसमा तत्कालीन राजपुर गाविसमा यो महेन्द्र संस्कृत विश्वविद्यालयले नाम परिवर्तन भएर नेपाल संस्कृत विश्वविद्यालय छ, उसको लगभग तपाईँको 1200 बिघा जग्गा उसको नाममा दर्ता, र हाम्रा त्यहाँका किसानहरू को एउटा समस्या जुन यान्त्रीकरणले खेती गर्न सकिन्छ मैले भने, तर चक्लाबन्दी नभएको अवस्था,
सबभन्दा यान्त्रिकरणले यदि खेती गर्ने हो भने र त्यो व्यवस्था लागू गर्न खोज्ने हो भने र त्यो व्यवस्थालाई सफल बनाउने हो भने अब नेपाल सरकारले यो भूमिको समस्या एक नम्बरमा समाधान गरिदिनुपर्छ। भूमिको समस्या अन्तर्गतै हो चकलाबन्दीको समस्या एकदम एकदम एक नम्बरमा त्यहाँका जुन यो नेपाल संस्कृत विश्वविद्यालयको जग्गा नेपाल संस्कृत विश्वविद्यालयको जग्गा जो 1200 बिघा जग्गा विश्वविद्यालयको नाउँमा रहेको छ त्यो किसानले आर्जेका छन् कस्ता खालका किसानले आर्जेका छन् अथवा यो सम्बन्धित किसानलाई दिने सक्ने अवस्था नसक्ने के छ यसलाई मसिनेरी केही अध्ययन गर्नुभएको छ? मैले शान्त सुन्दर र रमणीय वातावरण भएको करिब 2 बिघा क्षेत्रफलमा अवस्थित 5 नम्बर प्रदेशको पहिलो दाङ देउखरी लमही भालुबाङ सडक खण्डको बिचमा पर्ने तपाईँ हाम्रै ब्लू स्टोन एग्रो रिसोर्ट बनाना पार्क लमही 3 टिकुलीगढ अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ केराका परिकारहरू बनाना चिप्स बनाना चिल्ली बनाना सादेको बनाना सेकुवा बनाना स्प्रिङ रोल बनाना वाइन बनाना मिटबल स्विट बल बनाना नमकिन बनाना बुङ्गाको अचार लगायत 25 बढी आइटमहरू उपलब्ध गराइन्छ। लोकल कुखुरा माछा सफ्ट ड्रिङ्क हार्ड ड्रिङ्क उपलब्ध गराउनुको साथै देउखरीका टिपिकल किसिमका खानाहरू बनाइन्छ। विवाह पार्टी सेमिनार बर्थडेका लागि उचित व्यवस्था सहित खाना र बस्नको व्यवस्था बास बस्नको लागि होमस्टे र रमाइलो गर्नका लागि क्याम्प फायरको व्यवस्था गरिएको छ। सुन्दर र स्वस्थ हरियो केरा बारीको मनोरञ्जन लिँदै रमाउन खान र बस्न परे सम्झनै पर्ने ठाउँ ब्लू स्टोन एग्रो रिसोर्ट बनाना पार्क लमही नगरपालिका 3 टिकुलीगढ देउखरी दाङ। मोबाइल 9847902023 र 9810930851। गणपति हार्डवेयर लमही नगरपालिका 5 हाइवे रोड लमही दाङ। हामी कहाँ अम्बुजा सिमेन्ट गजराज सिमेन्ट विजया सिमेन्ट काठमाडौँ स्टिल एसआर स्टिल डोर फिटिङ पाइप फिटिङ 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट दसैँ तिहारको उपलक्ष्यमा घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी सम्पर्क नम्बर 082-545-569 मोबाइल 9857840569। गणपति हार्डवेयर लमही नगरपालिका 5 हाइवे रोड लमही दाङ। डिलाइट कलर ओल्ड एन्ड सप्लायर्स पिसिओ रोड लमही दाङ। हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेस कम्पनीका पेन्टहरू इन्डिगो पेन्टको आधिकारिक विक्रेता नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू दस वर्ष वारेन्टी भएका बाथ एन्ड सेनिटरी फिटिङ हिलटेक कम्पनीका ट्याङ्कीहरू वाटर प्रुफिङ प्रोडक्टहरू इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकार्डो नेपाटपको आधिकारिक विक्रेता डिलाइट कलर ओल्ड एन्ड सप्लायर्स पिसिओ रोड लमही दाङ। सञ्चालक भीम कुमार छेत्री सम्पर्क 082-540-678 मोबाइल 9847775763। बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर्स सहमार्ग लमही दाङ। विगत 5 वर्षदेखि सेवा दिँदै आएको एसबीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर्समा सामसुङ सानसुई पेनासोनिक कम्पनीका एलइडी टिभी फ्रिज वासिङ मेसिन
डी फ्रिज, एसी कूलर, फैन, आयरन, राइस कुकर, मिक्सर सुपथ मूल्य में बिक्री वितरण गरिन्छ। सैमसंग, नोकिया, कलर्स लाभा, ओप्पो, भिवो, हवाई कंपनी का स्मार्टफोन तथा कीपैड फोन पाउनु को साथै मोबाइल पार्ट्स बिक्री वितरण र मोबाइल रिपेयरिंग पनि गरिन्छ। घड़ी, रेडियो, पेन ड्राइव, मेमोरी पाउनु को साथै डिसोम र अन्यको रिचार्ज कार्ड पनि पाइन्छ। सैमसंग, सानसोई र पेनासोनिक को लमई क्षेत्र को आधिकारिक विक्रेता। बीएस इलेक्ट्रोनिक्स एंड सप्लाई, सहमार्ग लमही दान। संचालक विजय सिंह ठगुरी। मोबाइल 9847798111। नोट, यस पसल को शाखा पसल गढ़वा में पनि खुलेको जानकारी गराउन चाहन्छौ। उच्च क्वालिटी का 3D स्टील का ढोका झ्याल को एकमात्र डीलर देवखरी पीके मेटल सप्लायर्स लमई नगर पालिका 5 शिव मंदिर को ठीक अगाड़ी। किरा धमिरा पानी ले असर नगर्ने सस्तो र निकै पलियो कच्चा पदार्थ प्रयोग गरी बनाइएको हार्डवेयर र फिटिंग का संपूर्ण सामग्री कंपनी द्वारा व्यवस्था गरिने स्टील बाट तैयार गरिएका झ्याल ढोका चौकस पल्ला को प्रयोग गरौं र ढुक्क हौं। नोट, हामीले देउखरी कपास उद्योग रातोडा लमहीमा खोली सिरक डसना लगायत अन्य कपासबाट बन्ने सामग्री बिक्री वितरण गर्दै आएको जानकारी गराउन चाहन्छौ। सम्पर्क देउखरी पीके मेटल सप्लायर्स लमही नगरपालिका 5 शिव मंदिर को ठीक अगाडि लमही दाम। मोबाइल 9857840049, 9807914422 र 9847826974। सावधान, बजारमा 3D जस्तो ढोकाहरू आएकाले भ्रम नपर्न अनुरोध छ, किनकि 3D स्टील का ढोका झ्याल को आधिकारिक विक्रेता भनेको देउखरी पीके मेटल मात्र हो। आधुनिक अल्मुनियम किचन क्याबिनेट, टीवी प्याक, अफिस फाइल प्याक, दराज, झ्याल ढोका, पार्टेसन, कम्पोजिट प्यानल, स्टील रेलिङ, फ्रेमलेस ग्लास साथै स्टील रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो ट्रेडिङ देउखुरी स्टील एल्मुनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल जाने चोक सौगात डेरीको पछाडी। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टील एल्मुनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखरी स्टील एल्मुनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चौक सौगात डेरीको पछाडी। हामी कहाँ काठको चौकसमा एल्मुनियमको पल्ला पनि बनाइन्छ। संचालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। फ्यामिली स्टिल फर्निचर राप्ती गाउँपालिका 1 पुलचोक बालवाङ देउखरी दाङ। अब यो फर्निचर पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा सरेको जानकारी गराउन चाहन्छौ। हामी कहाँ स्टिल द्राज, प्लास्टिक कुर्सी, पीवीसी कार्पेट, ग्यास, ग्यास चुलो र ग्यासका सम्पूर्ण सामान साथै प्लास्टिकका सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। मनकामना ग्यासको आधिकारिक डिलर फ्यामिली स्टिल फर्निचर राप्ती गाउँपालिका 1 पुलचोक न्यू रोड निन्जा होटलको छेउमा। प्रोप्राइटर दोर्ण प्रसाद आचार्य। सम्पर्क नम्बर 0821451577, मोबाइल 9857840015 र 9807986500। झुक्किनु होला नि पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा हामी रहेका छौँ। गीताञ्जलि श्री इलेक्ट्रोनिक्स सप्लाइज कान्छी रोड लमही दाङ। हामी कहाँ 10 वर्ष ग्यारेन्टीका स्विचहरू, 18 महिने ग्यारेन्टी भएका युरोपियन स्ट्यान्डर्डका बल्बहरू, 1 वर्ष ग्यारेन्टीका कलर तथा सादा प्यानल लाइटहरू पाउनुको साथै घर वायरिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। राप्ती अञ्चलका लागि इस्ट वेस्ट र इभर ब्राइट लाइटको आधिकारिक डिलर भएको हुँदा होलसेलको पनि व्यवस्था भएको जानकारी गराउन चाहन्छौ। प्रोप्राइटर बसन्तराज अधिकारी। मोबाइल 9841867756।
यसको विषयमा म वडा अध्यक्ष तपाईकै वडामा पर्छ यो मेरै वडामा पर्छ सबभन्दा बढी जग्गा र म वडा अध्यक्ष निर्वाचित हुनुभन्दा अगाडि पनि मैले कुनै ठाउँमा यस्ता किसिमका सामाजिक रूपमा बसेर छलफल गर्दाखेरि किसान दाजुभाइहरूसँग मैले पटक पटक पनि कुरा उठाउने गर्थ्यो र अहिले वडा अध्यक्ष भइसकेपछि अहिले पनि यही कुरा मैले राख्ने गरिरहेको छु. हाम्रो राजपुर गाविसको तत्कालीन राजपुर गाविसको यो 2027 सालमा फर्स्ट सर्वे नापी गयो र 2027 सालमा जुन जग्गाहरू नापी सर्वे भए होइन त्यो जग्गा बाहेक पछि तपाईँका छुटपुटमा भएका फेरि 2033 सालमा जग्गा नापी भयो. यही मेरो नापीका कुरा गर्नुभयो यहाँले कि 2027 सालमा यो विश्वविद्यालयले यो 1200 बिघा जग्गा किनेको हो वा नापी गरेर आफ्नो नाउँमा हो. यसमा अलि मैले प्रश्न पार्नुपर्छ. यो 2027 सालमा नापी गर्दाखेरि 1200 बिघा उसको जग्गा थिएन. समथिङ मोटामोटी लगाएर 275 बिघा जति उसको जग्गा थियो मैले सुने गरेको है. किनकि त्यो बेलामा मेरो जन्मै भएको थिएन त्यसकारण मैले पनि पछि त्यही समाजबाट सुनेको कुराको आधारमा मैले यो कुरा त राखेँ हुँ यो तथ्याङ्क. र 2027 सालमा जुन नापी सर्वे भयो र त्यहाँको अब जुन बुढापाकाहरू अझै कोही कोही जीवित हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने त्यो बेला नापीका सर्वेक्षकदेखि लिएर हाकिमसम्म कसैले घिउका बल्ले कसैले लोकल भालेका हिसाबले दुई दुई चार चार बिघा नपाउन सफल भए. तर गरिब जोसँग एक किलो घिउ छैन जोसँग एउटा कुखुरा छैन उसले त्यो गर्न सकेन. उसको के भयो जुन ठाउँमा घरबास बनाएको छ जुन जग्गा जोतभोग गरेको छ त्यति मात्रै नापी भयो. तर अरूको धेरै मैले यहाँसम्म जोतभोग गरिरहेको छु देखाइदिने ए औलाले देखाएपछि उसको यहाँबाट जन्जिरै नलगाएर सिधै तपाईँको यति बिघाको कित्तकाट भएको पनि उदाहरणहरू अहिलेका बुढापाकाहरू सुनाउने गर्छन्. यो र यो 1200 बिघावाला यो संस्कृत विश्वविद्यालयको कुरा जुन किसानले त्यही 27 सालमा जग्गा जोतभोग गरेको छ उसको नाममा त्यो जग्गा नापेर आयो तर पछि तत्कालीन त्यो विश्वविद्यालयका कर्मचारी साथीहरू त्यहाँका ठेकेदारहरू तपाईँको यता नापीसँग मिलेर भूमि सुधारसँग मिलेर यो हाम्रो जग्गा हो हामीले कब्जा गरेका छौँ हामीले तिरे पस्कुरको व्यवस्था थियो त्यो समयमा हामीले त्यहाँका जनताहरूबाट उठाइराखेका छौँ उहाँहरूको नाममा किन नापिने यो त हाम्रो हो हाम्रो विश्वविद्यालयको नाममा नापिनुपर्छ भन्ने किसिमका अनेक किसिमका अल्झाउने बल्झाउने मुद्दाहरू गरिदिने गर्दाखेरि त्यस्ता अल्झाउने बल्झाउने कारणले गर्दाखेरि डाइरेक्ट किसानहरूको नाममा नापी भएन. 275 बिघाबाट 27 सालको नापीपछि 1200 पुगे हो यो 2033 सालमा पनि नापी गराउनुभयो उहाँहरूले र 2043 पछि पछि छुटपुट छुटपुटका कुराहरू गर्दा गर्दै 2052-55 सम्म पनि नापी गराएको पुर्याउनु हो 1200 बिघा भन्दा बढी पुग्छ विश्वविद्यालयको 275 बिघा मात्रै हो. हजुर मैले सुने इतिहासलाई ठिकै छ. अब यो किसानले जोतभोग गरेका छन् 1200 बिघा जग्गा किसानले धेरै जसो जग्गा जोतभोग गरिएको छन् र अहिलेको अवस्थामा यो सम्बन्धित जोतभोग गर्नेलाई दिन सक्ने अवस्था मैले यसमै थपेँ सर. अहिले हामी जब स्थानीय सरकार गठन भइसकेपछि नेपाल संस्कृत विश्वविद्यालयका कर्मचारी साथीहरू र उहाँको अधिकारीहरू जानुभयो हाम्रो यो मोहीको समस्या हल गरिदिनु पर्यो र यो समस्यालाई हल गरिदिनको लागि तपाईँहरूले पनि पहल गरिदिनु पर्यो आफ्नो ठाउँबाट भन्ने कुरो राख्नुभयो र मैले के भने तपाईँहरूले के योजना छ जस्तै हल गरिदिन भन्नुहुन्छ तर कुन हिसाबबाट हामीले यो समस्या समाधान गरिदिने कसरी टुङ्ग्याइदिने भन्ने कुरा मैले राखेँ र के प्रस्ताव छ भन्ने कुरा राखेपछि उहाँले के भन्नुभयो जसको नामबाट मोही छ उसले आधा पाउँछ अरू जग्गा हाम्रो. ए बाबा यो त तपाईँको नेपाल सरकारले उहिले व्यवस्था गरिसकेको छ यो त कानुनी प्रावधानमा छ
कानुनमा भएको चिजलाई हामीसँग किन तपाईँले ऊ समस्या समाधान गरिदिनु पर्यो भने किन ऊ गर्नु पर्यो समन्वय गर्नु पर्यो यो एउटाले मैले हामीबाट सहयोग पनि प्राप्त हुँदैन तपाईँलाई र हामी यो किसिमले समस्या पनि समाधान गर्नतर्फ लाग्दैनौँ र यो जायज पनि छैन मैले त्यहाँ तिनवटा कुरा राखेँ जायज के हुन्छ हो मैले के भने जुन किसानको नाममा मोही छ उसको त आधा सोता भइगयो तर जुन किसानको नाममा एक धुर पनि जग्गा छैन उसको घरवास पनि छैन ऊ 27 सालमा नाप्ने बेलामा छुट भयो ऊ विविध कारणले छुट भयो होला 33 सालमा पनि उसले दर्ता गराउन नसके होला तर ऊ 27 सालभन्दा अगाडि आएर बसेको छ 27 सालभन्दा अगाडि चर्चेको जग्गा छ अनि उसले पाउने कि नपाउने हो मोही सराहा जसको नाममा मोही छ उसको आधा भइगयो र जसको नाममा मोही छैन उसले पनि कम्तीमा 33-50% पाउनुपर्छ 50% हामीले दिन सक्दैन भने 33% दिउँ भन्ने मैले प्रस्ताव पेश गरेँ र उपकुलपति सर आफै जानुभएको रहेछ कुलप्रसाद कोइरालज्यू र मैले यो तपाईँले माथि क्याबिनेट पनि गएर पनि कुरा राख्नु होला सर यहाँको समस्या भनेको यो हो जग्गा किसानलाई चाहिन्छ जग्गा कुनै संस्थालाई चाहिँदैन र त्यो जग्गा बाँझोपट्टि राखेर त्यो संस्थाले गएर खेती गर्ने कुरो भएन र किसानले त्यहाँको वास्तविक जो किसान छ उसलाई नै जग्गा चाहिन्छ भन्ने कुराहरू हामीले गऱ्यौँ र छलफल गऱ्यौँ र 2-3 चोटि पनि छलफल भयो एकचोटि हुई बेलझुन्डीमा पनि गएर छलफल गरियो र मैले पटक पटक यही जुन ठाउँमा गए पनि मेरो कुरा यही छ र अहिले पनि यही छ र आगामी दिनमा पनि यही हुनेछ समस्याको समाधान यही हो 33-50% केही नभएका मोही नभएका किसानहरूलाई त्यहाँ जसले जग्गा चर्चेको छ त्यसलाई दिनुपर्छ र मोही हुनेलाई आधा दिनुपर्छ अनि विश्वविद्यालयसितको समस्या समाधान हुन्छ कम्तीमा त्यति पाउनुपर्छ नभए अर्को जस्तै हामीले विश्वविद्यालयलाई जग्गा किन विश्वविद्यालयलाई जग्गा किन चाहियो किसानलाई जग्गा चाहिन्छ नि होइन विश्वविद्यालयलाई गएर खेतीपाती गर्ने कुरो भएन त्यहाँको किसानले खेती गर्ने हो र त्यो किसानले उब्जाएको अन्न हामीले बजारसम्म पुर्याएर हामी बजारमा बसेका जो खेती गर्दैन नगर्ने साथीहरूलाई पनि त्यो किसानले पालेको हुन्छ हो त्यस कारणले गर्दाखेरि त्यो जग्गा त्यहाँको किसानले पाउनै पर्छ भन्ने मेरो माग हो अब बिउ बिजनका कुराहरू र मल खादका कुराहरू कृषिसितै जोडिएर आएका यिनलाई सम्बोधन गर्ने काम केही वडाबाट भएको छ अथवा विगत जस्तै किसानहरू फेरि मल छर्ने बेला मल नहुने बिउ छर्ने बेला बिउ नहुने त्यही समस्याबाट गुज्रिरहेछन् अथवा केही यसको प्लानिङ बनाएर केही दिनुभएको छ किसानहरू हामीले यो मलको लागि तत्कालीन गएको आर्थिक वर्षमा गर्न नसके पनि हामीले बिउको लागि एउटा तपाईँको तरकारीको बिउ मसुराका बिउ तोरीको मकै धान गहुँ सबै किसिमका बिउहरू जो हाम्रो राजपुर गाउँपालिकाका किसान दाजुभाइहरूले चाहिन्छ हामीले तरकारीका बिउहरू नि शुल्क रूपमा हामीले उपलब्ध गराएका थियौँ भने हामीले धान गहुँ मकैका बिउहरूमा 50% अनुदानमा हामीले उपलब्ध गराएका थियौँ 50% किसानले तिर्नु पर्छ हजुर 50% वडाले बेहोर्नु पर्छ एकदम अब शिक्षा क्षेत्रका कुरा गरौँ यहाँले चुनावमा एउटा एजेन्डाका रूपमा 11 बुदा अन्तर्गत एउटा शिक्षालाई समेट यहाँले आफैले भन्नुभयो शिक्षा क्षेत्रमा पनि राप्तीको दक्षिणतिरको भूभागमा र मूलत अब राजपुर गाउँपालिकामा त्यस्तो प्राविधिक शिक्षाको पनि व्यवस्था छैन र उच्च शिक्षा पनि त्यति राम्ररी त्यहाँका विद्यार्थीहरूले प्राप्त गर्न नसकेको अवस्था छ के छ यसको सोच केही लिनुभएको छ यो शिक्षाको विषयमा जबसम्म हामीले जग बलियो हुँदैन तबसम्म माथिल्लो स्तरको पढाइ त्यति फलदायी अथवा सफल प्रभावकारी हुँदैन त्यस कारणले जसको पनि जुनसुकै क्षेत्रको जग बलियो होस् भन्ने हिसाबले हामीले अबका दिनहरूमा राजपुर गाउँपालिकाभित्र रहेर यो तल्लो बेल्टदेखि लिएर भित्री खोलाहरू र माथिल्लो तपाईँको नाका बस्तीहरूमा रहेका विद्यालयहरू प्रत्येक विद्यालयहरूका प्रधान अध्यापक र व्यवस्थापन समितिका अध्यक्षहरूलाई बोलाएर प्रत्येक तपाईँको मासिक मिटिङमा स्रोत केन्द्रीय स्तरीय मिटिङमा हामीले पटक पटक के निर्देशन दिने गरेका छौँ भने अब जुन यो 18-20 वर्षका दौरानहरूमा देशै जनप्रतिनिधि
विहीन भएको अवस्थामा स्थानीय तहमा। त्यस कारणले गर्दाखेरि अब हामी यो ठाउँमा आइसकेपछि अबका दिनहरूमा जुन यो दौरानमा तपाईँहरूबाट त्रुटि भयो होला, जानेर अथवा अन्जानमा त्रुटि गर्नुभयो, त्यो अब साँचिएर आउनुहोस्। र शिक्षा भनेको यस्तो एउटा चिज हो जुनसुकै अन्धकारबाट त्यो बाहिर निकाल्न सक्ने त्यसमा गुण हुन्छ। त्यस कारणले हाम्रो राष्ट्रलाई अगाडि बढाउनु छ भने हामीले शिक्षातर्फ पनि फड्को मार्नुपर्छ र शिक्षामा हामीले बढी जोड दिनुपर्छ भन्ने हिसाबले पटक पटक विद्यालयका अनुगमनहरू गर्ने, त्यहाँका पढाहरूलाई निर्देशन दिने र हामीले धेरै जसो विद्यालयहरूमा विद्यालयको माग अनुसार शैक्षिक सामग्रीहरू उपलब्ध गराइदिने गाउँपालिकाबाट, र हामीले एउटा यो राजपुर गाउँपालिकामा भएका विद्यालयहरूबाट परीक्षणको लागि यो बायोमेट्रिक एटेन्डेन्स सिस्टमको पनि हामीले सुरुवात गर्यौँ चारवटा स्कुलबाट। उसले पनि अलिक केही प्रभावकारी भूमिका खेलिराखेको छ र आउने दिनमा अब जुन एउटा हाम्रो राजपुर गाउँपालिकामा प्राविधिक शिक्षाको व्यवस्था छैन, अब आउने दिनहरूमा पक्कै पनि त्यसको विषयमा पनि यो राजपुर गाउँपालिकामा मावि गङ्गी अथवा सलभाउडीमा रहेको विद्यालयमा हामी प्राविधिक शिक्षातर्फको धारहरू कुनै एउटा सञ्चालन गर्नुपर्छ भन्ने मनस्थितिमा हुनुहुन्छ। तपाईँले छलफल पनि भयो, अस्ति जानकारीमा रहे अनुसार तपाईँ शिक्षाको संयोजक पनि हुनुहुन्छ। एकदम अब स्थानीय शिक्षा मन्त्री भनौँ, अब राजपुर गाउँपालिकाको तपाईँ शिक्षा मन्त्रीको भूमिका तपाईँको कानमा छ त्यो जिम्मेवारी। अब यता कता के भएको छ भने कतिपय विद्यालयहरूमा विद्यार्थी सङ्ख्या न्यून हुने, दरबन्दी बढी हुने, कहीँ दरबन्दी कम विद्यार्थी सङ्ख्या धेरै हुने, र त्यो टिचरले शिक्षकले पनि अध्ययन अध्यापनमा त्यति राम्रो प्रभावकारी नहुने, र फेरि सहर बजारतिरको शिक्षाको स्तरभन्दा गाउँतिरको शिक्षाको स्तर खस्किदो अवस्थामा रहेको, त्यो यिनी यथार्थता छन्। यसलाई कसरी समेट्न सकिएला र तपाईँले अनुगमन गरेको दौरानमा अहिले चौध महिना पुरै तपाईँ शिक्षा संयोजकको जिम्मेवारी नभए पनि धेरै भयो होला, यसलाई मसिनेरी अध्ययन गरेर के निचोडमा पुग्नु भएको छ? मैले राजपुर गाउँपालिकामा रहेका विद्यालयहरूको अनुगमन गर्ने क्रममा त्यहाँ देखिएका त्रुटिहरू, त्यहाँका देखिएका समस्याहरू जस्ताको तस्तै ल्याएर कार्यपालिकामा राख्ने र छलफल पनि भयो, र मैले मेरो व्यक्तिगत हिसाबमा र राजपुर गाउँपालिकाको एउटा सामाजिक विकास क्षेत्रको संयोजकको हिसाबले जुन सामाजिक विकास क्षेत्र अन्तर्गत नै शिक्षा पनि पर्ने गर्छ, र त्यसमा मैले के भनेको थिएँ अथवा प्रस्ताव राखेँ, मैले किटानै गरेर दुईवटा विद्यालयलाई जहाँ न्यून विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या 4-5 जना 40-50 जना पनि विद्यार्थी छैन, 35-40 जना विद्यार्थी छ, त्यस्तो ठाउँ त्यो ठाउँमा अब स्कुलको आवश्यकता छैन सायद कि, त्यस कारणले यिनीहरूलाई मर्ज गर्नुपर्छ भन्ने कुराहरू मैले पटक पटक उठाएँ। र खास गरी यो अलि समस्या मैले के देखेँ भने एउटा संयोजक तोकियो र संयोजकको काम कर्तव्य अधिकार त्यही अनुगमन गर्ने मात्रै होइन भने मैले बुझ्ने, र अधिकार सम्पन्न संयोजक हो कि तपाईँ अब नाम मात्रै हो? म संयोजक हुँ र यो क्षेत्रको विकास गर्नदेखि लगाएर यतातिरका समस्या हल गर्नको लागि सम्पूर्ण जिम्मेवारी मलाई हुनुपर्छ भन्ने हिसाब र सोच राख्ने म। तर त्यहाँ कुरा के भयो भने तपाईँको यो एउटा शिक्षा समिति गाउँपालिका स्तरीय शिक्षा समिति हुन्छ र शिक्षा समितिले सम्पूर्ण विषयमा उसले छलफल गरेर कुन किसिमको शिक्षा नीति ल्याउने र कुन किसिमको शिक्षाहरू आफ्नो पालिकामा लागू गर्नेदेखि लिएर कुन विद्यालयलाई कहाँ मर्ज गर्ने, कुन शिक्षकलाई कुन ठाउँमा सर्व गर्ने र कुन ठाउँका शिक्षकलाई कहाँ ल्याउने र कुन विद्यालयलाई कति अनुदान दिने जस्ता निर्णयहरू पनि उसले गर्ने गर्दछ र उसको अधिकार रहेछ। म त्यो शिक्षा समिति अन्तर्गतमा परेन
र म एउटा संयोजकको नाताले जुन मैले खेल्नुपर्ने भूमिका मैले खेलिराखेको छु र प्रत्येक विद्यालयमा पटक पटक गएर त्यो पढालाई मात्र होइन त्यहाँका सम्पूर्ण शिक्षक साथीहरूलाई बसालेर तपाईँहरू एउटा समाजको प्रबुद्ध एक नम्बरको नागरिक हो सचेत नागरिक भन्यो भने शिक्षक नै समाजमा एक नम्बरको नागरिकमा हामीले गन्छौँ र उहाँहरूले त्यही किसिमले गुरुबा भनेर हामीले उहाँहरूले प्रणाम गर्छौँ तर त्यो गुरुबाको पदलाई अथवा त्यो गुरुबाको मान्यतालाई अब तपाईँहरूले कायम गर्न सक्ने कि नसक्ने त्यसलाई कायम गरिराख्नको लागि तपाईँले मिहिनेत गर्ने कि नगर्ने हो त्यो किसिमको अब तपाईँले काम गरेर आफ्ना माथहातमा रहेका विद्यार्थीहरूलाई त्यही किसिमको शिक्षा दिएर अगाडि बढाउनु पर्छ र बढाउन सक्नुभयो भने तपाईँको त्यो पदीय मर्यादा कायम रहन्छ नत्र अब आउने दिनमा तपाईँले गुरुबा भनेर कसैले ढोक दिनेवाला छैनन् भन्ने किसिमका पनिहरू भयो र मैले गाउँपालिकामा सरस्वती मैले के राखेँ भने जस्तै मैले दुईवटा विद्यालयलाई तपाईँको नामै यो एउटा मटेरियामा रहेको विद्यालय र वनकटीमा रहेको विद्यालयमा मैले अत्यन्त विद्यार्थी सङ्ख्या न्यून देखेपछि अब उहाँका सम्पूर्ण अभिभावकहरूको बिचमा गएर हामीले गहन छलफल गरेर यदि उहाँहरूलाई यो विद्यालय चाहिएको छैन भने आउने शैक्षिक सत्रदेखि यो विद्यालयले कुन ठाउँमा मर्ज गरिदिने र यहाँका शिक्षकहरूलाई जस्तै तपाईँले अघि एउटा त्यही प्रश्न निकाल्नु भएको थियो धेरै विद्यार्थीहरू भएका विद्यालय पनि छन् त्यहाँ शिक्षकको दरबन्दी नै छैन हो छ यस्ता समस्या हो त्यो ठाउँमा यस्ता शिक्षकहरूले पठाइदिउँ भन्ने मेरो मान्यता र अरू यो भौगोलिक विकटताका हिसाबले पनि अब नाकाका क्षेत्रमा जस्तै कुनै विद्यालयमा 50 विद्यार्थी होला तर त्यो 50 विद्यार्थीलाई हिँडेर अर्को विद्यालय पुग्नको लागि 5 लाग्छ 6 लाग्छ हो त्यस्ता ठाउँका विद्यालयलाई भरि यथावत राखेर मर्ज गर्नु हुँदैन भन्ने मेरो मान्यता किनकि त्यो ठाउँको एउटा शिशु क्लासमा पढ्ने भाइ बहिना अथवा एक कक्षामा पढ्ने त्यो 5 बच्चा 6 पैदल हिँडेर अर्को विद्यालय पुग्न सक्ला तर ऊ 6 हिँडेपछि उसको शारीरिक अवस्था र मानसिक अवस्था कस्तो हुन्छ उसले के अध्ययन गर्छ र उसले के दिमागमा बसाल्न सक्छ भन्ने पनि हामीले सोच्नुपर्छ भन्ने मेरो मान्यता र विचार अब जे होस् यो शैक्षिक सत्रमा नसके पनि अर्को शैक्षिक सत्रमा तपाईँ संयोजकै कायम रह्यो भने यो समस्या केही हल गर्नुहुन्छ एकदम अब यो मैले पटक प्रस्ताव राखिसकेपछि शिक्षा समितिको संयोजक स्वयं राजपुर गाउँपालिकाका अध्यक्ष र अध्यक्षजी पनि स्वयं शिक्षा तर्फबाट आएको व्यक्ति त्यस कारणले म भन्दा उहाँले बढी पहलकदमी लिनुपर्छ र म भन्दा बढी उहाँ जानकार हुनुहुन्छ भन्ने मैले सोच्छु र उहाँहरूको जुन मिटिङ हुन्छ त्यसमा मलाई आमन्त्रितको रूपमा बोलाउनुहुन्छ शिक्षा समितिको मिटिङमा र मैले राखेका राम्रा प्रस्तावहरूलाई उहाँहरूले पनि मनन गरेर यो काम गर्नुपर्छ अब हामीले यो आर्थिक वर्षमा नगर्न सके पनि आउने आर्थिक वर्षमा लागू गर्नुपर्छ भन्ने सोचहरू बनाइराख्नु भएको छ अब तपाईँ नरेन्द्रजी तपाईँ सम्बन्धी अब हुन त तपाईँले राम्रो काम गर्नु भएको छ तर पनि केही भनाइहरू कस्ता आएका छन् भने जनताको पैसा अब ग्यास वितरणमा नरेन्द्र भण्डारीले खर्च गरे भन्ने कुरा मैले यसको उत्तर दिनुभन्दा मैले त्यो शिक्षातर्फको एउटा सानो मैले के टुङ्गाइदिउँ भने जस्तै हाम्रो राजपुर गाउँपालिकामा अहिले अनुगमन गरेर म एउटा शिक्षातर्फको संयोजक भएको नाताले हाम्रा नाकामा रहेका 3 विद्यालयहरू जस्तै हामीले भव्य विद्यालयले मावि बनाउन हामीले मेरो पहलबाट भयो खाँडाको विद्यालयलाई माविको हामीले दियौँ स्वीकृति दियौँ अहिले 9 पढाइ सुरु भइसकेको अवस्था हो त्यस कारणले गर्दाखेरि अरू विद्यालयहरू लाई पनि दिएको छ तर मावि हामीले 2 दिएका छौँ यो पनि एउटा उपलब्धि नै हो त्यो नाकावासीको लागि होइन 9 अध्ययन गर्नको लागि उहाँहरू डेरै लिएर यतै बस्नुपर्ने एउटा जुन समस्या थियो उहाँ त्यो समस्याबाट उहाँ समाधान भयो र नाकैमा उहाँ साथीहरूले पढ्न पाउने वातावरण बनेको छ र अर्को जुन यो नरेन्द्र भण्डारीले यो विकास निर्माणका पैसाहरू ग्यासमा बाँडिदियो त्यो पैसा कसको लागि आयो हामीले पहिला त्यो बुझौँ नि हाम्रो स्थानीय तहमा
त्यो पैसा आएपछि त्यो पैसाको मालिक अथवा त्यो पैसाको अधिकार सम्पूर्ण अधिकार भनेको त्यहाँको जनताको होइन हामी त एउटा के माध्यम हौँ त्यसलाई परिचालन गरिदिने माध्यम हामीले नीति बनाइदिने हामीले कार्यक्रम बनाइदिने र हाम्रा नीति र कार्यक्रमलाई टेकेर हाम्रा कर्मचारी साथीहरूलाई कार्यान्वयन गरिदिनको लागि त्यहाँ हुनुहुन्छ र त्यो कार्यक्रम त वास्तवमा गरी जनताको लागि आएको पैसा हो हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा हजुर पाँच नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा फिजियोथेरापी रिहाबिलिटेसन योगा माटो पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी नसा छाला पेट स्त्री नाक कान घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ गैरीखेत पनि हजुरकै उपचारमा सकियो बिसको उन्नाइस भएन धन्न गुराँस हस्पिटलमा आइएछ आमाको रोग जति सबै छ हो बाबु मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त लैनुस् त अब घर सम्पर्क गुराँस हस्पिटल प्रणाली बोटल बाह्र ढबा रूपन्देही फोन 071422039 9857279 तपाईँ हाम्रै सुन्दरनगरी लमहीमा सेवा दिदी आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईँहरू माझ आइपुग्यो हरेक पटक सेवा गर्ने मौका दिनुहोस् हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ नोट हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ सम्पर्क 082545500 मोती सुन चाँदी पसल कोइलाबास रोड लमही दाङ होटल इबरलेन भालुवाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड भालुवाङ देउखरी दाङ राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल रेस्टुरेन्टका सुविधाहरू नेपाली चाइनिज इन्डियन कन्टिनेन्टल इटालियन परिकारका खाना स्थानीय परिकार राप्तीको माछा बदिया लोकल कुखुरा ढिँडो साथै अन्य खानेकुराहरू लजका सुविधाहरू एसी नन एसी रुम एटेच टोयलेट बाथरुम स्ट्यान्डर्ड बेडको व्यवस्था इन्टरनेट र वाइफाईको सुविधा हट एन्ड कोल्ड वाटर साथै बिहा पूजा पार्टी सेमिनार गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ एकपटक सेवा गर्ने मौका दिनुहोस् आफै पाल्नु हुनेछ होटल इबरल्यान्ड भालुवाङ देउखरी दाङ सम्पर्क 082580175 मोबाइल 9855094135 र 9849131089 वेबसाइट www.iberlandhotel.com होटल फ्रान्स किना एन्ड लज गढुवा पेट्रोल पम्पको ठिक पछाडि गढुवा देउखरी दाङ दक्षिण देउखरीकै सुन्दर नगरी गढुवा बजारमा तपाईँहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न रेस्टुरेन्ट एन्ड लज खुलेको जानकारी गराउन चाहन्छौँ हाम्रा विशेषताहरू एसी रुम डिलक्स रूम अटेच बाथरूम नॉर्मल रूम शांत र पारिवारिक वातावरण भएको स्वदेशी र विदेशी अर्गानिक खाना र नास्ताको परिकार उपलब्ध गराइने हुक्का बार सफ्ट ड्रिंक हार्ड ड्रिंक को सुविधा सेमिनार हल अलोंग विथ बर्थडे मैरिज पार्टीज रूम
देउखरी भ्यालीकै सबैभन्दा नजिकको गन्तव्य भएको सुविधा सम्पन्न होटल होटल फ्रान्सकिना एन्ड लज गडुवा पेट्रोल पम्पको ठिक पछाडि गडुवा देउखरी दाम। होटल सञ्चालक बाबुराम भण्डारी। सम्पर्क नम्बर 082-41-0087 मोबाइल 98-095-56514 र 98-479-27-333। जयसवाल ज्वेलर्स सहमार्ग लमहिदा। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाईँ हाम्रै सुन्दर नगरी लमई बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स सहमार्ग लमहिदाङ। सम्पर्क 082-45-7787। माइल स्टोन बिल्डर्स प्राइभेट लिमिटेड खोराही 15 दाङ। भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झन होला। तिमी सँगै जीवन काट्ने इच्छा राखेर छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली कुराई दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्। तिमीलाई पाउँछु भनी देवी देउता भाकेर सम्पर्क 98-578-25055 र 98-072-61-317। जीवन गार्मेन्ट उद्योग लमही नगरपालिका 5 कान्छी रोड लमही दाङ। विगत 10 वर्षदेखि सेवा सुविधा दिँदै आएको यस गार्मेन्ट उद्योगमा सङ्घ संस्थाका लागि टी सर्ट, खेलकुद ड्रेस, हाइनेक, ट्राउजर, ट्र्याकहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। आवश्यक परेको खण्डमा 100 पिस टी सर्ट एक दिनमा तयार गरिन्छ। सञ्चालक थम्मन घिमिरे, गिरा घिमिरे। मोबाइल 98-68-64-60-15 र 98-062-67-782। केबीजी क्रसर प्राली सिद्धगंगा नगरपालिका 8 हाती ढुङ्गा अर्घखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्योपाने। मोबाइल 98-578-40-251। केबीजी क्रसर प्राली सिद्धगंगा नगरपालिका 8 हात्ती ढुङ्गा अर्घखाँची। हाम्रा नेपाली जनताहरूले हाम्रा स्थानीय दाजुभाइ दिदीबहिनीहरूले तिरेको कर नै हो त्यो फर्केर आयो हो, हामी त्यो बुझ्ने कि नबुझ्ने। र त्यो ग्यासमा बाँडिदियो त त्यसले कति उपलब्धि पायो अथवा त्यो त्यहाँका त्यो जुन ग्यास बाँडियो त्यो ग्यास बाँडिएपछि त्यो राजपुर गाउँपालिका वडा नम्बर 5 स्थानीय हाम्रा जुन महिला गृहिणी दिदी बहिनीहरू हुन्थ्यो खास गरी उहाँहरूले कति फाइदा लिन सक्नुभयो र उहाँहरूले कुन कुन चिजमा फाइदा पाउनुभयो त्योबाट हामीले त्यो सोच्ने कि नसोच्ने। र सँगसँगै अर्को त्यो ग्यास बाँडेर हाम्रो महिला गृहिणी दिदीबहिनीहरू मात्रै नभएर राजपुर गाउँपालिका मात्रै नभएर नेपाल सरकारले त्यहाँबाट फाइदा पाएको जस्तो मैले महसुस गरेँ कि। जङ्गलहरू फडानी भइरहेको छ दाउराको नाममा, त्यो बचत हुने भयो, त्यो बचत भएपछि त नेपाल सरकारकै सम्पत्ति बचत भयो कि त्यो 5 वडाको मात्र त्यो सम्पत्ति हो र त्यहाँको त्यहाँको बोट बिरुवाले दिने त्यो अक्सिजन के राजपुरको मात्रले लिन्छन् त, सबैले लिन्छन् नि। हो त्यस कारण सोचमा आफ्नो क्षमता आफ्नो सोचमा कुन किसिमको सोच त्यो वडाध्यक्षको अथवा त्यो जनप्रतिनिधिको। मैले पनि यो तपाईँले जुन प्रश्न गर्नुभयो मैले पनि धेरै साथीहरूसँग 5 राजपुर गाउँपालिका ग्यास वितरण गऱ्यो। ए बाबा मैले ग्यास मेरो टटकारो समस्या मैले त्यसलाई केही सम्झेर बाँड्यो होला, तपाईँहरूको पनि केही अरू छन् थुप्रै समस्या छन्,
मैले के भने गरेको छु भने पाँच वर्षको मेरो कार्यकालमा मैले तिनवटा कामहरू जुन सकभर देशैभरि नभएको होस् त्यस्ता किसिमको योजनाहरू मैले ल्याउँछु. मैले एउटा योजना ल्याएँ, यो नमुनाको रूपमा आएको योजना हो यो योजना, ग्यासभित्र नमुनाको रूपमा आएको हो, सुरक्षित हुने भयो. हाम्रो यो महिला दिदीबहिनीहरू गृहिणी महिला दिदीबहिनीहरूको देखि लिएर एउटा काखे बालकको स्वास्थ्यमा असर पर्ने उताबाट पनि छुटकारा पाउनुभयो उहाँहरूले, र सँगसँगै त्यो छुटकारा पाएपछि त्यो क्षेत्रमा आउने नेपाल सरकारको यो औषधिमा आउने जुन लगानी रकम त्यो पनि त घट्छ नि. रोगै नभएपछि त्यो ठाउँमा औषधि किन त हो? त्यस कारणले गर्दाखेरि विभिन्न कोणबाट त्यो ग्यासभित्र एकदम निरन्तरता दिनेमा थोरै आशंका, जस्तै विगतमा प्रयोग यस्ता योजनाहरू आए, कतिपय योजनाहरू प्रयोगविहीन पनि भए. अब ग्यास सिलिन्डरमा हुने बेलासम्म ग्यास चुलोको प्रयोग हुने, त्यसपछि ग्यास नभरायो भने फेरि समस्या जहाँको त्यहीँ हुने, त्यो समस्या एउटा रहन सक्छ कि सक्दैन? यसमा अनुगमनको पाटो अब ओडाले के कस्तो गर्न सक्छ? यो मान्छेले सोच्ने एउटा भ्रम हो. मैले जबकि म तपाईँको अहिले 12-15 वर्ष अगाडिको कुरा गर्छु, म त्यो बेला एउटा बाइक निकाल्ने बेला म स्वयं आफैले सोच्ने गर्थेँ, पेट्रोल कसरी हाल्ने होला, त्यो घरको परिवारहरूले कसरी तपाईँले चलाउनुहुन्छ, र गाउँका साथीहरूले धेरै जसोले भने कि अब मोटरसाइकल त ल्याउनु भएको छ, अब एक दुई महिनाको सौक मात्रै हो, त्यसपछि बेच्नु होला. तर अहिले त्यो राजपुर गाविसमा, तत्कालीन राजपुर गाविसमा सायद मैले दोस्रो नम्बरमा मोटरसाइकल निकालेको थिएँ, र त्योभन्दा मेरो आफ्नै जेठा बुवाको दाइको उहाँ वन कर्मचारी हुनुहुन्थ्यो, उहाँले निकाल्नु भएको थियो. र मैले त्यो लगेपछि त्यहाँका गाउँलेहरू हेर्न आउने कि त्यो मोटरसाइकल नै बुढापाकाहरू. र अहिलेको अवस्थामा गर्ने हो भने राजपुर गाउँपालिकामा लगभग 200-250 मोटरसाइकल होला हो. त्यो उदाहरण किन मात्रै, हामीले मोबाइलमा सुरुमा हामीले लिने बेलामा सिम कार्ड लिने बेलामा रिचार्ज कार्ड कसरी हाल्ने धेरै झन्झटिलो हुन्छ, खर्चिलो हुन्छ, महिनामा धेरै पैसा जाला भन्ने हिसाबले हामीले सोचे भएको भए आज यो संसारमा यति विकास हुन्थ्यो र हो. त्यस कारणले मान्छेले अब पैसा सोध्दैन, उसले सेवा सुविधा खोज्छ. ए बाबा 1450 रुपियाँ ग्यास भर्नको लागि उसले 1450 तिरेर 2-3 महिना उसले जङ्गल जान पर्दैन, अथवा त्यो जति बेला चाह्यो उति बेला तपाईँको खानेकुराहरू पकाउन सक्छ भने त्यो तपाईँको हामीले महिनामा जुन प्रत्येक शनिबार प्रत्येक मङ्गलबारका दिन 2-2 जङ्गल गएर दाउरा ल्याउने थियो नि, त्यो हटिसकेपछि अहिलेको अवस्थामा तपाईँको 500 रुपियाँ तपाईँको दिनगन्ती ज्याला छ. तिन दिन गरे तपाईँको तिन महिनामा तिन दिन यदि उसले काम गर्यो भने बाहिर उसको ग्यास भराउने पैसा आउँछ कि मजाले आउँछ हो. त्यस्ता किसिमका कुराहरू नबुझेका कारणले गर्दाखेरि धेरैजसो साथीहरूले नरेन्द्र भण्डारीले पैसा बाँडिदियो, नरेन्द्र भण्डारीले या गरिदियो, ए बाबा तपाईँहरू किन जल्नुहुन्छ मदेखि, तपाईँहरू पनि राम्रो योजना ल्याउनुहोस् नि, त्यहाँको जनताले राम्रो काम हो, त्यहाँको मात्रै होइन सम्पूर्ण राजपुर गाउँपालिका जनताले बहुत राम्रो काम गर्नुभएको छ, तपाईँले बाहिरका साथीहरू राम्रो काम गर्नुभएको छ, तपाईँले नमुनाको रूपमा ल्याउनुभयो यो योजना, कहीँ नभएको योजना ल्याउनुभयो हो. यस्ता यस्ता किसिमका हामीले नयाँ चिज प्रयोग गर्ने हो, नयाँ जनतालाई दिने हो. अब यहाँले आफ्नो वडालाई रिङ रोड बनाउने कुरा, अब भौतिक संरचनाका कुराहरू हामीसित यद्यपि धेरै समय पनि छैन, संक्षिप्तमा अहिलेसम्म अब यो 14 महिनाको कार्यकालमा भएका वडाभित्र भएका संक्षिप्त अब सिँचाइतिर यिनी बुदागत रूपमा के कस्तो काम भएको छ? तपाईँको सिँचाइतर्फ मैले सुरुमा महातनीय खोलाभित्र खोलामा लगाए तपाईँको सिँचाइको लागि 3-4 लगभग तपाईँ 3 ड्याम पक्की ड्याम बनाउन हामी सफल भएका छौँ. त्यो हामी म वडा अध्यक्ष नहुनभन्दा अगाडि सुरु भएका योजना हुन् र म वडा अध्यक्ष भइसकेपछि 2 योजना हामीले एउटा माथिनिया खोलामा र तपाईँको यो सिमल खुटी
भन्ने ठुलो ड्याम हामीले बानेका छौँ र त्यो ड्याम कुलोको बाँध त्यो कुलोको बाँध अहिले एउटा हेर्ने लायकको देखिएको छ र जतिजना साथीहरू जानुहुन्छ बाहिरको पत्रकारदेखि लिएर अन्य सङ्घ संस्थाका साथीहरूले यो काम यो अति राम्रो थोरै लगानीमा धेरै काम भएको छ र नमुनाको रूपमा त्यो काम भएको छ भन्ने कुरा गरिराख्नु भएको छ र त्यस्ता किसिमका रिस्पोन्सिबिलिटी आइराखेको छ र सिमलखुट्टीको कुलो भएको त्यस्तै गरी खैरभट्टीको कुलो मर्मत गरेर त्यहाँको पानी सिसान काम गरिएको छ त्यस्तै गरी तपाईँको यो नयाँ बस्ती भन्ने एउटा सानो बस्ती छ पाँच सात घरको त्यो ठाउँमा पनि कुलो चलिराखेको छ अहिले तपाईँ गएर हेर्न सक्नुहुन्छ उहाँहरूले मजाले धान उब्जाइराख्नु भएको छ हो यस्ता ठाउँ ठाउँमा जुन ठाउँमा कुलोबाट पानी ल्याएर सिँचाइ गर्न सकिन्छ त्यस्ता हामीले कुलाको उसमा बजेट दिएका छौँ र अहिले यो वर्ष पनि बजेट दिएको छ र जुन ठाउँमा कुलाबाट सिँचाइ गर्न सकिँदैन त्यस्ता ठाउँमा हामीले बोरिङको माध्यमबाट ट्युबवेलको माध्यमबाट सिँचाइको व्यवस्था भएको छ र हुँदैछ अब एकै वर्षमा सबै सम्पन्न हुने सम्पूर्ण ठाउँमा पुरा हुने कदापि कहिले हुन सक्दैन त्यस कारणले गर्दाखेरि गएको आर्थिक वर्षमा पनि धेरै पैसाहरू ठुला ठुला बजेटहरू बोरिङ गर्नमा गए र यो आर्थिक वर्षमा त्यही बोरिङमा अब मोटर जडान गरेर हामीले बिजुलीको माध्यमबाट पानी निकालेर किसानलाई एकदम अहिलेसम्म खर्चिलो भएको छ र अपवादको रूपमा एक दुई ठाउँमा तपाईँको बिजुलीको माध्यमबाट चलेको होला भने धेरै जसो डिजेलको माध्यमबाट छ त्यस कारणले गर्दाखेरि अब जुन नयाँ जति मोटरहरू जडान हुन्छन् त्यो सबै बिजुलीको माध्यमबाट जडान गर्ने र बिजुलीबाट चल्ने गर्ने किसिमको वातावरण हामीले बनाउन लागेको छौँ र अब सडकका कुराहरू जस्तै पाँच नम्बरभित्रको रिङ रोडका कुराहरू के छन् पाँच नम्बर भनेको एउटा ठुलो एरिया हो र पाँच नम्बर भनेको लगभग तपाईँको 13 17 टोल बस्तीहरू मिलाएर बनेको वडा हो त्यस कारणले गर्दाखेरि चङ्गुवा भन्ने ठाउँमा हामीले एउटा अहिलेको यही गएको आर्थिक वर्षमा 15 लाख लगानी लगाएर 488 मिटर लामो तपाईँको आरसिसी ढलान हामीले छडसहित हालेर त्यसमा आरसिसी ढलान गर्न सफल भएका छन् र दुवैतर्फ पक्की नाली बनाउन सफल भएका छन् त्यस्तै गरी र त्यही बाटोलाई निरन्तर दिनको लागि अहिले पनि 18.5 लाख बजेट हालिएको छ र त्यसै गरेर तपाईँको सालभाउडीको बाटै नभएको तपाईँले साँझ पढिसकेपछि कसरी यो बाटोमा जाम्ला 1.5 मिटरको मात्रै बाटो भएको अवस्थामा अहिले हामीले 6 मिटरदेखि लिएर 7 मिटरको प्रत्येक कुना कुनामा बस कुना काप्चामा बसेका जनताकालाई सुविधा हुने गरी किसिमले चारैतिरबाट अहिले हामीले बाटो निकाल्न सफल भएका छौँ र ग्रेभल पनि गरिसकेका छौँ र अहिले यो वर्षमा सालभाउडीमा पनि आरसिसी पक्की नाली बनाउनको लागि बजेट छुटिएको छ 12 लाख त्यसै गरेर जङ्गडाहुवाको पुरै गाउँगलीहरू ग्रेभल भएको छ र जङ्गडाहुवाको जुन एउटा मेन बाटो हामीले जहरे र खाङडाको बाटो यो तपाईँको सङ्घीय सरकारले नै हेर्ने भन्ने जुन छ र त्यही हिसाबले जहरे घाटमा राप्ती नदीमा पुल पनि बनिराखेको छ निर्माणाधीन अवस्थामा छ त्यसै गरेर जङ्गडाहुवानी र कोरिया खोलामा पनि तपाईँको सर्वे भएर गइसकेको छ टेन्डर हुने प्रक्रिया अवस्थामा छ त्यस कारणले हामीले त्यो मेन बाटोमा हामीले लगानी नलगाम र हाम्रो लगानी खेर जान्छ भन्ने हिसाबले हामी गाउँटोल बस्तीमा लगानी लगाइरहनु भएको छ। हाम्रा जिज्ञासा छलफल सम्वादका विषयवस्तुहरू धेरै थिए तर यद्यपि समय अभावको कारण हामी छुट्टिनै पर्ने हुन्छ। अन्तमा दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको कार्यक्षेत्रमा रहेका नागरिकलाई केही तपाईँको भन्नु छ? अन्तमा मैले के भन्नुपर्छ भने हामी स्थानीय सरकार सञ्चालन ऐन जुन नेपालको संविधान 2072 संविधानको धारा 296 उपधारा 1 बमोजिम हामीले अधिकार दिएको छ। हामीले स्थानीय सरकार सञ्चालन ऐनलाई पूर्ण रूपमा अध्ययन गर्नुपर्छ र हामीले हाम्रा अधिकार प्रयोग गर्न पाउनुपर्छ र हामीले हाम्रो अधिकार प्रयोग गर्नुपर्छ भन्ने कुरा हो यसमा। र अरू समग्रमा म राजपुर गाउँपालिका वार्ड नम्बर 5 मात्रै मैले कुरा राखेँ तर हामीले थुप्रो 50 लाखका योजनाहरू राजपुर गाउँपालिका र नाकातिरको ट्र्याक खोल्नको लागि हामीले विनियोजन गरेका थियौँ र थुप्रो पैसाहरू
हामीले लगानी गरेका छौँ र मैले समग्रमा राजपुर वार्ड नम्बरको पाँचका जनतालाई मात्र होइन राजपुर गाउँपालिकाकालाई जनताहरूले के भन्न चाहन्छु भने छोटकरीमा जबसम्म तपाईँ हामी सचेत भएर अगाडि बढ्दैनौँ अथवा अगाडि आउँदैनौँ जुनसुकै चाहे त्यो विकास निर्माणको काम होस् चाहे सामाजिक काम होस् अन्त अथवा अन्य कुनै काम होस् तबसम्म राजपुर गाउँपालिकाले विकास गर्न सक्दैन र हामीले गर्ने काम जनप्रतिनिधिले काम कसरी सञ्चालन गरिराखेको छ त्यसले नीति र कार्यक्रमलाई टेकेर काम गरेका छैन त्यो नियन्त्रण हेर्नु पर्यो नियमन गर्नु पर्यो र अर्कोतर्फ कर्मचारी साथीहरू राजपुरका कर्मचारीले कुन किसिमको काम गरिराखेको छ र कर्मचारीहरूलाई जनप्रतिनिधिले कुन किसिमले खटाइराख्नु भएको सञ्चालन गराइराख्नु भएको छ त्यो कुराहरू पनि जनताबाट मूल्याङ्कन होस् र नियमन होस् उहाँहरूले पनि त्यस्ता कुराहरूले विचार पुर्याउनुहोस् र समग्रमा सम्पूर्ण राजपुर गाउँपालिकाले जुन ठाउँमा विकास निर्माणको लागि रकम छुट्याएको छ त्यो विकास निर्माणको क्रममा उपभोक्ता समिति बन्नेदेखि लिएर अन्तिमसम्म फर्चेट हुने बेलासम्म हामीले सही तरिकाले पारदर्शी तरिकाले काम गर्नुपर्छ यदि पारदर्शी तरिकाले त्यो उपभोक्ता समितिले काम गरिराखेको छैन भने त्यसलाई तुरुन्त कारवाही सुरुको लागि समयमा सम्बन्धित निकायमा जानकारीको लागि पहल गरिदिनुपर्छ भन्ने कुराहरू राख्दै आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा सहभागी भए आफ्ना गाउँपालिकाका र वडाका महत्त्वपूर्ण विषयवस्तु राखिदिनु भयो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आजको अतिथि विशेष कार्यक्रम यहीसकिन्छ हामी अर्को अतिथिको साथमा अर्को कार्यक्रम लिएर उपस्थित हुने नै छौँ तपाईँ हामीलाई युट्युब र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ त्यसै गरी फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने पनि हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ त्यति सम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु र टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।